टक गर्नु भयो वान र्याङ्क इट्स नट अ जोक होइन मैले 6 बजे सुत्छ तपाईँ 7 बजे सुत्नु एकदम हार्डली पनि चाहिन्छ अरे ट्रान्सपोर्टेसनलाई होइन के गर्ने के नगर्ने एक फ्रेन्ड होइन कोर्स सबैले पढाउँछ नि हरेक इन्स्टिट्युटमा कोर्स पढाउँछ तलको नम्बरमा तपाईँहरूले जस्ट मेसेज गर्न सक्नुहुन्छ अनि भरे त यो क्लासमा पढ्नुहोस् नपढ्नुहोस् म यति कन्फिडेन्ट थिएँ कि मैले केही गरेर आएको छु अनि उसलाई इन्टरभ्यू कन्फिडेन्स गरिदिनुहोस् कि म 24 आवर पढ्न सक्छु च्यालेन्ज गरिदिनुहोस् आफूसँग त्यसैले भित्तामा गरेर लेखिदिनुहोस् एक र्याङ्क चाहिँ हाम्रो फिजिकली पनि छ अनलाइन पनि छ फिजिकली चाहिँ अझै सुपर वेलकम टु यो यु थिङ्क क्रेजी प्लेटफर्म है आज तपाईँको पनि प्लेटफर्म हो होइन सो एउटा जस्ट 2-3 फनी क्वेसन सोध्नको लागि म आएको है खासै है सर फनी क्वेसन सोद्धा केही प्रब्लम त छैन नि लाइक सरले त टप गर्नुभयो वान र्याङ्क इट्स नट अ जोक होइन मैले पहिले पनि भनिसकेँ र एकदम यो भन्छ नि यो एक र्याङ्क 2 र्याङ्क 3 र्याङ्क होइन है यो ल्याउनको लागि पनि बहुत डिफिकल्ट छ फेरि कसरी पढ्ने त्यो कुराहरू सोच्दाखेरि पछि पनि भन्नुहुन्छ तपाईँहरूलाई सरले पछि पनि भन्नुहुन्छ है सबै स्टुडेन्टको मासमा भन्नुहुन्छ यस यो स्टेप फ्लो गर होइन केही पोइन्टहरू ल्याऊ र केही पोइन्टहरू छोडिदेऊ किनकि उहाँ बेस्ट केही पोइन्ट होला तपाईँको बेस्ट नहोला त्यो पोइन्टहरू होइन म त्यो भन्न चाहन्छु होइन अब उहाँ 6 बजे सुत्छ तपाईँ 7 बजे सुत्नुहुन्छ त्यो फरक पर्छ कि त्यही भएर केही पोइन्ट उहाँको लिनुहोस् र केही पोइन्ट तपाईँ आफ्नो थपेर आफू बेस्ट बनाउनुहोस् त्यो कुरा भइहाल्यो अब मोटिभेसन पछि 1-2 जोक गरौँ होइन सर एउटा कुरा सोधिहालौँ है सर तपाईँको गर्लफ्रेन्ड चाहिँ छैन मिडियामा है सर अब टपरहरूको गर्लफ्रेन्ड हुन्छ कि हुँदैन एक्चुली है सोधिहालौँ न एक्सपेक्टेड आन्सर नो ओके ओके डाइरेक्टली नो है ओके इट्स वाज अ कुल एन्सर हुन त अब टपरहरूसँग टाइम पनि हुँदैन होइन हेर हालत भएन सरको सर तपाईँ भातै खानुहुन्छ नै कहिले कहीँ रोटी पनि खान्छु है कहिले कहिले रोटी पनि खानुहुन्छ अरे सो टपरहरूले पनि त्यही खाने हो क्या हामी सबै मान्छे नै हो क्या कोही भगवान्को छोराछोरी होइन सो टप गर्नु त्यही हो सर नर्मल मान्छेले पनि गर्न सक्छ सर 11-12 नलेज एकदम डेडिकेट भएर र पनि एकदम हार्डली पनि चाहिन्छ अरे इन्ट्रान्स प्रिपेसनलाई इन्ट्रान्स प्रिपेसन इज वाट यु नो द कोर कन्सेप्ट यदि कोर कन्सेप्ट तपाईँलाई मजाले आउँछ भने ठिक छ 11-12 बेसमा इन्ट्रान्स दिने हो सो त्यो यस्तो पनि छैन कि सबै कुरा आउनै पर्छ बट एउटा कुरा चाहिँ हुनुपर्छ कि बेसिक्स चाहिँ हुनुपर्छ है कम्तीमा बेसिक होइन म त त्यो पनि भन्छु यु थिङ्क क्रेजीमा तपाईँलाई बेसिक पनि आउँदैन भने नि वी विल टिच यु बेसिक के बेसिकदेखि लिएर माथिसँग जाने होइन सर ओके तपाईँले पढाउँदा पनि त्यही गर्नुहुन्छ होइन सो त्यही हो है एउटा सरको बुक पनि होइन आज सरको अन्तरालमा हामी बुक लेखेको छौँ होइन हामीलाई धेरै टाइम लागेको छ बुक लेख्न होइन र हामीले पब्लिस पनि गरिसक्यो तपाईँहरूले बुक पनि पाउन सक्नुहुन्छ इजिली जस्ट कल अस होइन तलको नम्बरमा तपाईँहरूले जस्ट मेसेज गर्न सक्नुहुन्छ अनि भले त यो क्लासमा पढ्नुहोस् नपढ्नुहोस् फरक पर्दैन तर बुक तपाईँले भन्नुहुन्छ नि घरमै बुक पठाइदिन्छौँ होइन सर हामीले त्यस्तो व्यवस्था बनाएको छौँ है सो त्यो त छँदैछ बुकको कुराहरू होइन अब सरलाई अर्को फनी क्वेसन सोध्छु ल जस्ट एउटा कुरा इन्ट्रान्सको फेसमा इन्जोय गर्ने हो कि है इन्ट्रान्सको एमसिक्यूलाई इन्जोय गर्ने होइन एमसिक्यू हुन्छ नि त्यो त गेम हो नि त इन्ट्रान्स इज अ गेम है हरेक कुराहरू थाहा पाउनुपर्छ कि होइन के गर्ने के नगर्ने सर एउटा कुरा भनौँ जुन बेलामा तपाईँ इन्ट्रान्स प्रिपेरेसन गर्दै हुनुहुन्थ्यो होइन अनि त्यसरी हुन्छ नि लाइक को सबभन्दा बढी डिस्टर्ब हुने पोइन्ट तपाईँको के थियो डिस्टर्ब हुन्छ नि त मान्छे होइन तपाईँलाई त डिस्टर्ब गरेको छैन होला कसैले तर हुन्छ नि एउटा कुनै पोइन्ट हुन्छ कि त्यो डिस्टर्ब गरेर हुन्छ कि तपाईँले चाहिँ के थियो त्यो पोइन्ट क्यान यु सेयर अब मेरो डिस्टर्बिङ पोइन्ट खासमा मलाई यदि म काठमाडौँमै भइदिएको भए मलाई डिस्टर्बिङ पोइन्ट सुन्थ्यो साथीहरू ओके ओके साथी अनि तर हो साथीहरू एक फ्रेन्ड छोडिदिउँ ओके तर म खासमा त्यति बेला लकडाउनको बेला मेनली घरमा बस्थेँ क्या जनकपुर हुन्थ्यो नि त्यतिखेर डिस्टर्बिङ पोइन्ट गर्मी थियो कि सबभन्दा बढी तराईमा गर्मी थियो नत्र बाँकी थिङ एभ्रिथिङ वाज सपोर्टिङ डिस्टर्बिङ पोइन्ट लकडाउन र गरे पाए केही थिएन कि भन्छ नि जब तुम अपने दिल से किसी चीज को बहाने की ख्वाहिश करते हो तो पूरे कायनात तुम्हें उससे मिलाने की साजिश करते हो अरे अब हिंदी जवा दी दिनु सर त्यही हो के हैन तपाई केही पनि दिलले चाहनुहुन्छ नि कोही फादर का लाल पैदा लिएको छैन तपाईले त्यो कुरा गर्न सक्छ है त्यही भएर कुनै कुरा जनुनले बोर्ने हो के है र हामी भनेको तपाईले पुरै कोर्स पढाउन आएको हैन कोर्स त सबैले पढाउँछ नि हरेक इन्स्टिट्युटमा कोर्स पढाउँछ वी विल टीच यू हाउ टु गो हाउ टु मुभ हैन त्यो पाथसम्म कसरी पुग्ने हामीले सिकाउने हो तपाईँलाई मोटिभेट कसरी गर्ने डिमोटिभेस भयो भने कोही केही हुनेवाला छैन कि मोटिभेट भएर बस्नुपर्छ होइन काइन्डली भन्दाखेरि सर यु थिङ्क क्रेजी भनेको म त भन्छु होइन यो इन्स्टिट्युट भन्दा पनि एउटा इमोसन हो कि स्टुडेन्टहरूको लागि है र स्टुडेन्टबाट आएको फिडब्याक पनि त्यस्तै छ है है नेपालको वान अफ द ब्युटिफुल प्लेटफर्म विथ द ब्युटिफुल इनर्जीवाला टिचरहरूसँग होइन सर एउटा अर्को फ्यानी क्वेसन है सिरियस पन्थीहरू त भइरहन्छ बिचबिचमा अब म जस्तो सिरियस मान्छे भएपछि अब यहाँमा एउटा फेरि जोक सोधिहालेँ सरलाई जोक भन्दा पनि फनी टाइपको क्वेसनहरू छ डोन्ट टेक इट सिरियसली मिडियामा जान्छ होइन मान्छेले मिम्स बनाएर पोस्ट गरिदिन्छ सर एउटा कुरा भनौँ जुन बेलामा तपाईँलाई इन्टरभ्यू हुन्छ नि अब तपाईँको त त्यो बेला धेरै क्रेज थियो अहिले पनि छ नहुने होइन तर त्यो बेला तपाईँले घरबाट पोइन्ट सोधेर जानु के अरे सोचेर जानुहुन्थ्यो जसरी इन्टरभ्यूमा यो पोइन्ट भनौँ कि जस्तो सोचेर जानुहुन्थ्यो
खासमा नि म माथि यति दया कसैले पनि गर्दैन के कि म तिमीलाई यही कुरा सोध्छु भन्दिनँ नि त्यस्तो कसैले पनि भन्दै भन्दैन अनि म एकदम नेभ थिएँ नेम भन्नाले केही थाहा थिएन नि त त्यस्तो खास इन्टरभ्यू त दिएको कुनै केही थिएन सो सुरुमा बोल्दाखेरि अलिकति हुन्छ नि मेरो बोली लटपटिने अथवा सुरुको भन्दा अहिलेको अलिकति फरक हुन्थ्यो होइन कुनै कुनै बेलामा त्यो दाटो जस्ट बिकज अफ नर्भसनेस त्यो भइहाल्छ कमन हो नि त अनि त्यस्तो कसैले भनि नै दिएन कि यो क्वेसन सोध्छु त म प्रिपेयर गरेर जान्थेँ नि उनीहरू एकदम भेटेरियन भेटेरियन मान्छेहरू पुरा एक्सपिरियन्स रिपोर्टरहरू हुन्छन् अनि उनीहरू इन्टरभ्यू लिन भने म चाहिँ बच्चा जस्तो छ भिडियो दिने है बट जस्ट एउटा कुरा चाहिँ थियो नि त म यति कन्फिडेन्ट थिएँ कि मैले केही गरेर आएको छु अनि उसले इन्टरभ्यू लिएर त्यो कन्फिडेन्सले दिएको ओके सर मलाई पनि त्यस्तो लागेको छ लाइक म चाहन्छु होइन यो प्लेटफर्मबाट सुपर पावर निस्कोस् कि योपालि होइन हरेक पालि निस्कोस् है र त्यसमा तपाईँको सपोर्ट छ कि छैन भइहाल्यो पक्कै पनि छ पक्कै पनि छ वी आर टुगेदर बिकज वी वान्ट टु डेलिभर द बेस्ट कन्टेन्ट र बेस्ट कन्टेन्ट हामीले दिइराखेको छौँ तपाईँले हाम्रो कोर्स मेटेरियल्स पनि हेर्न सक्नुहुन्छ द्याट्स द बेस्ट हेरिहाल्नुहोस् मजाले है अनि अर्को फनी क्वेसन है यो त एउटा एउटा सिरियस र हल्का फनी थियो अझ एउटा मोस्ट फनी सोधिहालौँ है सर तपाईँलाई तपाईँ बच्चैदेखि जिनियस हो एउटा कुरा है प्रश्न रूपमा भनिदिनुहोस् कि होइन पछि आएर म जिनियस बनेको टपर भएपछि नै यस्तो हुन्छ टपर भएपछि पनि अलिकति कम जिनियस भएको कि जस्तो कहिले कहीँ लाग्छ है तर यस्तो हुन्छ यो जिनियस भन्ने कुरा नि द मोर यु च्यालेन्ज युर सेल्फ फर समथिङ द मोर द बेटर यु बिकम हो के होइन र मलाई चाहिँ बच्चैदेखि च्यालेन्जवाला कुराहरू गर्नु चाहिँ मजा आउँथ्यो र बाँकी त अब दाइले गाइड गर्नुहुन्थ्यो नि नपढे पनि अलिअलि मार्क्स त ठिकै आइहाल्थ्यो हुँदाहुँदै यस्तै यस्तै भएको हो एउटा टाइममा अलिकति हुन्छ नि त्यो सायद स्पाइक आयो जुन चाहिँ एकदम नेपालभरि छरियो नत्र बाँकी त त्यस्तै हो थिङ्किङ क्रिएटिभिटी च्यालेन्ज लिइरहेको छु अब वेन टाइम कम्स साइनिङ ह्यापन्स एउटा कुरा चाहिँ के हो च्यालेन्जिङ भन्नुपर्छ कि सरले भन्ने कुरा म पोइन्ट ठ्याक्कै टिपेर म बोलिरहेको छु है च्यालेन्जिङ भएन भने नि तपाईँ च्यालेन्ज गरिदिनुहोस् कि म 24 आवर पढ्न सक्छु च्यालेन्ज गरिदिनुहोस् आफूसँग मैले भने कोही पैदा लिएको छैन कि तपाईँको ऱ्याङ्क लिएसँग होइन सर तपाईँले कहिले डिसिजन लिनुभएको थियो कि म ऱ्याङ्क 1 ल्याउँछु भनेर यस्तो कहिले लेख्नु भएको पेपरमा कुनै कुनामा यस्तो थियो वाट आई बिलिभ इज मैले लेखेको लाइक मेरो केसमा हुन सबैको केसमा डिफ्रेन्ट हुन्छ नि त मेरो केसमा चाहिँ यो लेखेको कुरा सेड्युल भन्ने कुरा कहिले फलो हुँदैन थियो त्यही भएर म कुरा के गर्थेँ भन्दाखेरि एक्सप्रेस गर्न भन्दा आफ्नो दिमागमा राख्नु चाहिँ रोचाउँथेँ ओके अनि त्यतिखेर नै अब हुन्छ नि प्लान गरेको थिएँ टपर भयो भने यो गर्छु यो गर्छु यो गर्छु अलि त केही केही कुरा चाहिँ गरेँ सबै कुरा त गर्न भ्याइँदैन बट यस्तो प्लान चाहिँ गरेको थिएँ ओके जस प्लान थियो त्यसैले भित्तामा गरेर लेखिदिनुहोस् एक ऱ्याङ्क चाहिन्छ होइन मैले भने नि भगवान्ले पनि तपाईँ सपोर्ट गर्छ कि तर त्यो अनुसारले पढ्नु पऱ्यो होइन सर है भगवान्ले पनि सपोर्ट गर्छ कि पढाइ इज द फर्स्ट एन्ड पढाइ इज द लास्ट बेस्ट खत्तम बस है एजुकेसन म्याटर्स के इन युर लाइफ तपाईँको करियर बनाउनुको लागि एजुकेसन नै हो तपाईँले कति बुक तपाईँ कुन किरा हुनुहुन्छ कुन लेभलको बुकको किरा हुनुहुन्छ त्यो डिपेन्ड पर्छ र त्यो तपाईँको जम्मा 2-3 घन्टाको इक्जाममा पोख्नुपर्ने हुन्छ है कुरा बुझिराख्नुहोस् है सो इट्स नट अ जोक इन्ट्रान्स भनेको बहुत सिरियसली लिने कुरा हो तर यसमा मजा पनि आउँछ बहुत राम्रो मजा आउँछ है तर मजाको टिचर पाएपछि मात्र है बोरिङ टिचर पाएपछि सिद्धो न त्यसले पढाउन सक्छ न केही गराउन सक्छ तपाईँलाई है सो विथ द बेस्ट इनर्जी र मोटिभेट खालको होइन जस्तो हामी जस्तो के होइन तपाईँलाई बुझाउन सक्ने क्यापेसिटी भएको तपाईँ टिचर रोज्नुहोस् र मजाले बुझ्नुहुन्छ र मलाई के लाग्छ होइन म सेल्फ कन्फिडेन्टमा छु होइन तपाईँहरूले एकदम राम्रो गर्नुहुन्छ आजैदेखि नै बुक समातेर मेटेरियल समातेर राम्रो राम्रो बुकहरू उहाँको बुक भयो मार्केटमा भएको होइन बुकहरू अझै पिडिएफहरू डिडिपीहरू हामी प्रोभाइड गरेको होइन सर धेरै फाइलहरू हामी प्रोभाइड गर्छौँ प्लेटफर्ममा अनलाइन प्लेटफर्ममा पनि हाम्रो फिजिकली पनि छ अनलाइन पनि छ फिजिकली चाहिँ अझै सुपर बेस्ट भइहाल्यो होइन अनलाइनलाई पनि बेटर नै छ जो गाउँबाट आउन सक्दैनौँ कृपया गरी अनलाइन क्लास लिँदा हुन्छ होइन सर ल आज धेरै कुरा नगरौँ होइन म पनि थाकिसकेँ सर पनि थाकिसक्नु भयो होइन सर यत्रो सानो इन्टरभ्यूमा थाकिसकेँ हामी सो भेटौँ ल नेक्स्ट टाइम विथ द सेम इनर्जी विथ द सेम टिम विथ द सेम मेम्बर ओके र सेम प्लेटफर्ममा है अहिलेको लागि बाई बाई लभ यु अल सर एकचोटि चुप्पा हान्दिनु सबैलाई हान्न मिल्दैन है सबैलाई सिरियसली सो म चाहिँ सबलाई माया गर्छु इक्वली होइन ओके सो भेटौँला क्लासेसहरूमा है 15 गतिदेखि हाम्रो आइन्स्टाइन ब्याच स्टार्ट छ पछि पनि इन्भिटेसन लेख्न सक्नुहुन्छ है